एससी तयारीमा जुड्नुभएका कक्षा दसका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई एट दि रेट टिएफएम वाशोक कुमार मण्डल तेरो जिरो आठ युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आजको कोसेली एससी परीक्षा दुई हजार अस्सीले जुन पाठ्यक्रम विकास केन्द्रले तपाईँलाई एससी मोडेल सार्वजनिक गरेको छ सा, त्यसै मध्येमा यहाँ त्यही मोडेलमध्येमा जनसङ्ख्या वृद्धि र तपाईँलाई यहाँ चाहिँ पिरामिडबाट चाहिँ एसीमा सोध्ने मोडल क्वेसन मध्येमा एउटा हो साथी मित्रहरू त यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक होला ताकि त अल चाहिँ क्लिक गरिदिनु होला ताकि पस्किने हरेक कोसेलीहरू तपाईँहरू छिटै प्राप्त गर्नुहोस् र त्यसको छिट्टै लाभ लिनुहोस् साथी मित्रहरू साथै यो कोइसन चाहिँ सेन्ड गर्ने जुन वाट्सएप मेरो वाट्सएप नम्बरबाट र म्यासेन्जर ग्रुपबाट यहाँ चाहिँ साथीहरूले सेन्ड गर्नुभएको छ त सेन्ड गर्ने साथीलाई धेरै धेरै धन्यवाद र यस्तै तपाईँहरूलाई पनि कोही व्यक्ति नयाँ हुनुहुन्छ जो चाहिँ च्यानलमा जुड्नु भएको छैन उहाँहरूले पनि यदि कोसेली तपाईँहरूलाई राम्रो लागिरहेछ भने त कृपया अझै कुनै किसिम किसिमको समस्या भयो भने र साथी मित्रहरू अझै कुनै प्रब्लम भयो भने मेरो वाट्सएप र म्यासेन्जर नम्बर रहेको छ नाइन एट जिरो सेभेन जिरो सेभेन नाइन थ्री जिरो फाइभमा तपाईँहरू आफ्नो को, समस्या सेन्ड गर्नुहोस् र त्यसको समाधान प्राप्त गर्नुहोस् साथी मित्रहरू र आउँदो एसी तपाईँहरूको राम्रो होस् भन्ने शुभकामना दिँदै म चाहिँ आजको समस्याको समाधानतिर लाँदैछु र साथी मित्रहरू यहाँ चाहिँ बनाएरै तपाईँहरूको माझमा किन छु त समयको बचत होस् है र कम समयमा सर्ट समयमा तपाईँहरूलाई बढी चाहिँ जानकारी दिन सकौँ भनेर यहाँ चाहिँ तपाईँहरूको माझमा क्वेसन सल्भ गरेर त्यस पछाडि तपाईँहरूको माझमा यहाँ भिडियो कसैले पस्किने प्रयास छु साथी मित्रहरू र साथी मित्रहरू साथै तपाईँ तपाईँहरूलाई आज भोलि अब एसीमा कसरी अब विभिन्न युट्युब च्यानलहरूले सरहरूले विभिन्न तपाईँहरूलाई आफ्नो आफ्नो मोटिभेसन क्लासेस र आफ्नो आफ्नो चाहिँ भ्यू दिनुहुन्छ त म तपाईँहरूलाई एउटै के भन्न चाहन्छु भने सबभन्दा ठुलो मोटिभेसर मोटिभेसनल चाहिँ आफै हुनुहुन्छ चा, आफै चाहिँ मोटिभेट आफैबाट जबसम्म मोटिभेट हुनुहुन्न आफै जबसम्म जाग्नुहुन्न कसैको कुरा कसैले कसैले चाहिँ कसैबाट केही हुनेवाला छैन त्यसैले साथी मित्रहरू आफै चाहिँ जे गर्नु छ आफै गर्नु आफ्नो कर्ममा विश्वास गर्नु र मेहनत गर्न सिक्नु किनभने मेहनतले नै आफ्नो गन्तव्यसम्म हामी पुग्न सक्छौँ साथी मित्रहरू अब धेरै कुरा नगरी अब म चाहिँ समस्याको समाधानतिर तपाईँहरूलाई लाँदैछु समाधानलाई हेर्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथी मित्रहरू साथै कुनै किसिमको अझै जिज्ञासा सरसल्लाह भए कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ साथी मित्रहरू अब म क्वेसन नम्बर वानतिर लाँदैछु एउटा सहरको जनसङ्ख्या है पचास हजार छ यदि वार्षिक जन्मदर यहाँ चाहिँ तेह्र पोइन्ट पाँच प्रतिशत वार्षिक जन्मदर साथी मित्रहरू वर्षमा यदि वृद्धि छ यो भने वार्षिक मृत्यु दर तिन पोइन्ट पाँच प्रतिशत भए अब यहाँ चाहिँ ए नम्बरमा क्वेसन गराएको छ जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस् सोही दर अनुसार सो जनसङ्ख्याको यहाँ चाहिँ साथी मित्रहरू यहाँ ख्याल गर्नु त यहाँ त वार्षिक जन्मदर बच्चा जन्मिँदैछ यसको मतलब वृद्धि हुँदैछ र वार्षिक मृत्युदर तिन पोइन्ट घट्दैछ साथी मित्रहरू त यहाँ क्वेसन नम्बर एमा भनिएको छ जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस् अर्थात् ए नम्बरको समाधान गर्दा साथी मित्रहरू यहाँ चाहिँ तपाईँलाई ए को समाधान गर्दा के हुन्छ जनसंख्या वृद्धि दर अर्थात् यहाँ चाहिँ जन्मदरबाट तपाईँलाई मृत्यु दरको जुन प्रतिशत छ त्यो घटाइदियौँ भने के आउँछ त तेह्र पोइन्ट पाँचबाट हामी चाहिँ प्रतिशतबाट तिन पोइन्ट पाँच प्रतिशत घटाउँदा दस प्रतिशत जुन आउँछ त्यो नै हाम्रो के हो जनसङ्ख्या वृद्धि दर हो साथी मित्रहरू त्यस्तै ते, अब बी नम्बरमा क्वेसन गराएको छ सोही दर अनुसार अर्थात् जुन वृद्धि दर आएको छ दस प्रतिशत त्यही दर अनुसार सहरको जनसङ्ख्या तिन वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनु हो त साथी मित्रहरू दस प्रतिशत वृद्धि दर हो त त्यसकारण दस प्रतिशत वृद्धि दर अनुसार तिन वर्षपछिको जनसङ्ख्या पी थ्री जम्मा जनसङ्ख्या बनिरहेछ तिन वर्षपछिको साथी मित्रहरू अब फर्मुला तपाईँहरूलाई थाहा छ है पी अब पी जिरो इन्टु वान प्लस आर बाई हन्ड्रेड होल घातांक टी जहाँ चाहिँ तपाईँलाई p0 जिरो अथवा पिओको अर्थ पचास हजार रहेको छ यहाँ दिएको छ साथी मित्रहरू यहाँ मैले सूत्र लेखिन इन्टु वान प्लस आर भनेको दस प्रतिशत बत्ती सय अनि यसको चाहिँ होल घातांक क्यु रहेको छ त्यसको सोलुसन गर्दा साथी हामी हजार जना पाउँछौँ यो चाहे तिन वर्षपछिको जनसङ्ख्या हो त्यस्तै सी नम्बरको क्वेसन रहेको छ तपाईँहरूलाई हरेक नवजात शिशुहरूको आमाहरूले प्रति शिशु रु पाँच हजार पुरस्कार गाउँपालिका कार्यालयबाट पाउँछन् भने गाउँपालिकाले एक वर्षपछि पुरस्कार बापत कति रकम वितरण गरियो होला साथी मित्रहरू एक वर्षपछि जन्मेका जन्मजात शिशुहरूको सङ्ख्या त सबभन्दा पहिले एक वर्षपछि चाहिँ जन्मेका जन्मजात शिशुहरूको सङ्ख्या कति त सुरुको सङ्ख्या यहाँ पचास हजार छ जसमा चाहिँ वृद्धि दर तपाईँलाई सरी जन्मदर तेह्र पोइन्ट पाँच प्रतिशत छ अनि एक प्लस त त्यो चाहिँ क्यालकुलेसन गर्दा हामी चाहिँ छप्पन्न हजार सात सय पचासजना शिशुहरू जन्म्या छन् साथी मित्रहरू अब प सात सय पचासजना शिशुहरू जन्म्या छ भने प्रति शिशु सङ्ख्या पाँच हजार पुरस्कार दिएको छ त इन्टु छप्पन्न हजार सात सय पचासलाई तपाईँलाई पाँच हजारले गुणन गर्दा अब जम्मा चाहिँ गाउँपालिकाको कार्यालयले वितरण गरेको रकम दुई करोड तेरासी लाख पचहत्तर हजार रुपियाँ चाहिँ बाँडेको रहेछ भनेर चा, यो चाहिँ तपाईँहरूले अवश्य बुझ्नुभयो होला त्यस्तै ते क्वेसन नम्बर अब दुई रहेको छ चित्र हेर्दै हुनुहुन्छ पिरामिडको चित्र हो जसको आधार चाहिँ पिक्युआरएस वर्गाकार रहेको छ र यसको चाहिँ वास्तविक उचाइ ठाडो उचाइ सोह्र सेन्टिमिटर त्यस पछाडि छड्के उचाइ जुन एल हो बिस सेन्टिमिटर र अब यसको आधारमा तपाईँहरूलाई यहाँ क्वेसनहरू राखिदिएको छ साथी मित्रहरू यसको जवाब दिनुहोस् भनेको छ त अब साथी मित्रहरू म समाधानतिर लाँदैछु अब दिएको चित्र यो वर्गाकार जुन दिएको छ त सबै यहाँ तपाईँले चित्रबाट किनभने चित्रले धेरै कुरा बोल्छ अब ए नम्बरमा क्वेसन गराएको छोटो किनाराको लम्बाइ र लामो किनाराको लम्बाइ पत्ता लगाउनुहोस् त साथी मित्रहरू यो छोटो किनारा भनेको आधार भइहाल्यो है आधारको चाहिँ लम्बाइ त्यस पछाडि तपाईँलाई लामो किनारा भनेको अब तपाईँलाई तेर्सो उचाइ है ठाडो उचाइ भनेपछि हामीलाई बिचको हाम्रो भइहाल्यो त्यस पछाडि छड्के उचाइ भइहाल्यो अब यो कुनाको जुन उचाइ हो त्यो ते ते तेर्सो उचाइ हो त्यो लामो उचाइ हो अर्थात् भन्न चाहेको के हो भने चित्रमा तपाईँलाई यदि त्रिभुज एबी को यदि कुरा गर्ने हो भने त हामीलाई यहाँ को नाप माग्दैछ त्यस पछाडि यहाँ आधार आधारभुजा पिक्यू अर्थात् एसआर जुन पनि भन्ना हुने हो यो चाहिँ आधार आधारभुजा माग्दैछ साथी मित्रहरू तब ए नम्बरको समाधान गर्दा समकोण त्रिभुज एओ बी लिँदैछु चित्रमा हेर्दै हुनुहुन्छ समकोण त्रिभुज एओ बीमा साथी मित्रहरू त्यो समकोण त्रिभुज हो अब पाइथागोरस लगाउँदा एओ भनेको अब यो नाइन्टी डिग्रीको सम्मुख भुजा एबी जुन छ त्यो कर्ण हो साथी मित्रहरू कर्ण जुन चाहिँ एललाई यसलाई यसले सङ्केत गर्छौँ हामी त यहाँ चाहिँ ए नम्बरको समकोण त्रिभुज एओबीमा पाइथागोरस साध्यबाट को यदि निकाल्नु पऱ्यो भने त ओबी इक्वल टु हामीलाई के भइहाल्छ एबी स्क्वायर साथी मित्रहरु मित्रहरू ए सरी एबी स्क्वायर माइनस एओ स्क्वायर जहाँ चाहिँ हामी पाइथागोरस लगायौ अब एबिएबी भनेको हाम्रो 20 सेन्टिमिटर हो 20 को स्क्वायर माइनस 16 को स्क्वायर अर्थात साथी मित्रहरु यो ठाडो उचाई त ओबी निस्किन्छ त 12 सेन्टिमिटर साथी मित्रहरू त यो हाम्रो 12 आइ सकेपछि अब क्वेसनमा भनेको छ भुजा त आधार भुजा तपाईँलाई यदि ए हो भने त ए को दुई गुणा हुन्छ ओबी ओबी बाह्र आयो त्यसैले दुईले गुणन गर्दा हामीलाई बाह्र धुने चौबिस सेन्टिमिटर जुन हो त्यो आधार कुनै पनि पिक राख्दा हुन्छ साथी मित्रहरू त्यो हाम्रो अब यो के अरे एउटा आयो किनाराको लम्बाइ छोटो किनाराको लम्बाइ अब लामो भनिरहेछ को लागि हामी चाहिँ समकोण त्रिभुज एबी क्यू छौ साथी मित्रहरू एबी मा ए को नाप छ त ए क्यु त्यो पनि यहाँ चाहिँ कर्ण हो कर्णको फर्मुला फेरि हामी लगायौ कर्ण इज कल टु तपाईँलाई है लम्ब स्क्वायर प्लस आधार स्क्वायर अर्थात साथी मित्रहरू यहाँ चाहिँ तपाईलाई लम्ब स्क्वायर आधार स्क्वायर अर्थात बिक्यु जुन हो त्यो चाहिँ के हो आधा भुजा हो आधा भइसकेपछि यहाँ बिसको स्क्वायर बाह्रको स्क्वायर चार को स्क्वायर चार सय को स्क्वायर एक सय चौवालिस गर्दा पाँच सय चौवालिस तेइस पोइन्ट बत्तिन दुई चाहिँ सेन्टिमिटर आयो तपाईँलाई लामो किनाराको लम्बाइ त्यस्तै अब बी नम्बरमा क्वेसन गराएको छ पिरामिडको आयतन पत्ता लगाउनुहोस् त तो आयतन आयतन बराबर तपाईँहरूलाई थाहा छ साथी मित्रहरू है त तो आइतन निकाल्नको लागि तपाईँलाई के हुनु त आधारको आधारको चाहिँ क्षेत्र आधारको क्षेत्रफल इन्टु उचाइ त वान बाई थ्री ए स्क्वायर एच साथी मित्रहरू वान बाई थ्री ए भनेको हामी आधार भुजा भनेको चौबिस सेन्टिमिटर निकालिसकेका छौँ इन्टु उचाइ सोह्र सेन्टिमिटर दिएको छ यसको क्यालकु क्यालकुलेसन गर्दा तिन हजार बहत्तर सेन्टिमिटर क्यु पाउँछौँ त्यस पछाडि अब सी नम्बरमा क्वेसन गरेका छ पिरामिडको छड्के सतहको क्षेत्रफल छड्के सतहको भनेको ठाडो उचाइ अर्थात् तपाईँलाई त्रिभुजाकार सतहहरूको क्षेत्रफल भन्न खोजेको साथी मित्रहरू त त्रिभुजाकार सतह को क्षेत्रफल बराबर तपाईँलाई टु एएल हुन्छ फर्मुला तपाईँहरूलाई थाहा छ त टु एएल टु ए ए भनेको आधार भुजा आधार भुजा चौबिस इन्टु एल भनेको हामी चाहिँ यहाँ एल भनेको भने यहाँ एबी निकालेका छौँ त एबीको नाप हाम्रो कति छ त बिस सेन्टिमिटर त्यहाँ दिएकै छ साथी मित्रहरू त बिसले गुना गर्दा नौ सय से साठी सेन्टिमिटर स्क्वायर पाउँछौँ त्यस पछाडि सतहको सा क्षेत्रफल साथी मित्रहरू त सतहको क्षेत्रफल भन्ने बित्तिकै हामीले आफ्नो व्यवहारिक कुरा गर्दा यो एउटा ठोस वस्तु हो यसमा चाहिँ यदि रङ लगाउन दियो भन्ने साथी मित्रहरू मानौँ काठको छ त यसलाई रङ लगाउन दिया कहाँ कहाँ रङ लाग्छ त त माथि त्रिभुजाकार सतहहरू छाटा त्यस पछाडि आधार चाहिँ वर्ग रहेको छ अर्थात् ए स्क्वायर प्लस टू एएल तथा साथी मित्रहरू ए स्क्वायर चौबिसको स्क्वायर प्लस अनि टु एएलमाथि हामी नौ निकाले छौँ त यो चौबिसको स्क्वायर प्लस नौ गर्दा हामी चाहिँ एक हजार पाँच सय छत्तिस सेन्टिमिटर स्क्वायर पाउँछौँ र यो हाम्रो भइहाल्यो साथी, सा, हाम साथी मित्रहरू पुरा जब। पुरा सतहको क्षेत्रफल टिएससी त्यस पछाडि नम्बरमा क्वेसन गरेका प्रति वर्ग सेन्टिमिटर रु पाँचका दरले सबै सतहमा रङ लगाउँदा हुने खर्च रकम पत्ता लगाउनुहोस् तब सबै सतह भनेको यो पुरा सतह भइहाल्यो त पुरा सतहको क्षेत्रफल एक हजार पाँच सय छत्तिस रहेको छ अनि प्रतिमिटर खर्च दर पाँच सय प्रति वर्ग सेन्टिमिटरको खर्च दर पाँच रुपियाँ छ गुणन गर्दा साथीहरू सात हजार छ सय अस्सी रुपियाँ आउँछ यो नै आवश्यक आप, पूरा समाधान भयो यो दुइटा क्वेसनको यो पूरा समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथी मित्रहरू साथै यस्तै कुनै किसिमको जिज्ञासा सरसल्लाह भए कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र साथी मित्रहरू अब तपाईँहरूको समय एकदम नजदिकै जाँदैछ कृपया मोडेल क्वेसन अगाडि राखेर हरेक विषयवस्तु तपाईँहरू पढ्दै गर्नुहोस् र अब मानव जाँच्नको को लागि मोडलै क्वेशन अब प्रत्येक बजारमा धेरै मोडल क्वेसनहरू आउँछ साथी मित्रहरू आफै चाहिँ घरमा बसेर मजाले त्यहाँ चाहिँ घडी हेरेर कोइसन ब्याङ्क राख्नुहोला कोइसन मोडल क्वेसन राख्नुहोला र त्यही समय अन्तर्गत रहेर तिन घन्टाभित्र तपाईँहरूले आफै पनि प्र्याक्टिस विभिन्न सेटहरूको चाहिँ प्र्याक्टिस गर्नुहोस् र बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस् किनभने म्याथ प्र्याक्टिसको विषय हो साथी मित्रहरू यति अनुरोध गर्दै साथै कसैले यदि राम्रो लाग्छ भने बढीभन्दा बढी सेयर र एक लाइक चाहिँ अवश्य होला त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ साथी मित्रहरू र यति अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद सबैको शुभ होस् जय नेपाल